नमस्कार, स्केचअप नेपालमा स्वागत छ। सो हामीले चाहिँ आफ्नो मोडलिङको काम चाहिँ हामीले यहाँसम्म गरिसकेका छौँ र बेसिक ब्लकआउट फर्ममा छौँ हामी अहिले। कहिले हामीले मोडलिङ गर्दाखेरि डिटेलिङलाई हामीले प्रायोरिटी दिएका छैनौँ, ब्लकआउट फेजमा छौँ। सो तपाईँ 3D वेयरहाउसबाट पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यो झ्याल ढोकाहरू यो सिम्पल छ। एउटा म यहाँ ढोका बनाउन चाहन्छु, सो एउटा रेक्ट्याङ्गल बनाउँछु। सो फ्रेम छ 2.5 बाइ 5 इन्च काठको फ्रेम, अथवा तपाईँ आफै पनि एजुम गर्न सक्नुहुन्छ। सो मैले अफसेट गर्छु 2.5, ठिक छ। अनि यसलाई म के गर्छु, इरेज गर्छु। अनि यसलाई म अलिकति भित्र पुस गर्छु 5 इन्च। अनि यो तलको फ्रेम हुँदैन, यसलाई म हटाउन चाहन्छु। 3 चोटि क्लिक गर्छु, ग्रुप बनाउँछु र हाइड रेस्ट अफ मोडल मेरो इनेबल छ। भ्यू कम्पोनेन्ट एडिट हाइड रेस्ट अफ मोडल सर्टकट बनाउनु होला हाइड रेस्ट अफ मोडलको, र यसलाई म इरेज गर्छु। अनि त्यसपछि भित्रको हामी सटर पार्ट बनाउँ, ठिक छ। अनि यसलाई म अलिकति पुस गर्छु 1 इन्च र 1.5 इन्च। अनि डोर नोब जुन छ, डोर नोब बनाउन चाहिँ अलिकति गाह्रो हुन्छ स्केचअपमा, ठिक छ। त्यो हामी डाउनलोड गरेर पनि राख्न सक्छौँ। अहिलेलाई यति नै गरिराखौँ। यो ब्लकआउट फर्ममा यति नै ठिक छ। जस्तै कि योभन्दा अगाडिको पार्टमा मैले डोर नोब सिम्पल प्रकारको यस्तो बनाएको थिएँ। अथवा तपाईँ यस्तो गाह्रो कुराहरू चाहिँ वेयरहाउसकै युज गर्दा राम्रो, र बेसिक कुराहरू चाहिँ हामी स्केचअपमा बनाउन सक्छौँ। सो बिफोर बकेट र मैले क्लिक गरेर अप्लाई गरेँ, र दुवै चाहिँ एउटै ग्रुप हुनु पर्यो, ठिक छ, फ्रेम र सटर। किन भन्दाखेरि भोलिको दिनमा तपाईँले रेन्डर गर्दा अथवा केही गर्दाखेरि अलिकति ओपन गरेर पनि राख्न सक्नुहुन्छ। 3D मा राम्रो देखिन्छ। कन्ट्रोल जेड। अब यहाँ अफसेट गर्छु म, ठिक छ, 2.5 र यसलाई म इरेज गर्छु र पुस गर्छु 5 इन्च, ठिक छ। तपाईँ अब झ्यालहरूमा भेन्टिलेसन पनि राख्न सक्नुहुन्थ्यो। जस्तै कि यो झ्यालमा भेन्टिलेसन पनि राख्न सक्नुहुन्थ्यो, ठिक छ। तपाईँले त्यो राख्नु भएको छ भने एकदम राम्रो, र अहिलेको पार्टमा म राख्न चाहँदैन। सो G4 ग्रुप, र यसलाई म यहाँ राख्छु, र यसलाई मैले ग्रुप बनाएँ। र ओपनेबल हामी प्यानल बनाऊँ, र यसलाई हामी अफसेट गरौँ 3 इन्च जति, र यसलाई हामी इरेज गर्छौँ, र यसलाई हामी पुस गर्छौँ यसको थिकनेस 3 हिसाबले। सो ग्रुप बनाऊँ, र यसलाई हामी ठ्याक्कै सेन्टरमा राख्न चाहन्छौँ। एक्सरेको सहायता लिन्छौँ, ठिक छ। एक्सरे र कन्स्ट्रेन्टको सहायता लिएर हामी यसलाई ठ्याक्कै बिचमा राख्न सक्छौँ। हल्का ओर्बिट गरौँ। यसको मिड पोइन्ट ठ्याक्कै यहाँ आउनु पर्यो, र यसलाई माथि मुभ गरौँ। सो ठिक छ। अब यसलाई रेक्ट्याङ्गल बनाऊँ, यसलाई ग्रुप बनाऊँ। थिकनेस दिन सक्नुहुन्छ सिसाको, र अहिले केसमा म दिँदैन, अप्सनल कुरा हो सिसाको थिकनेस दिने कि नदिने भनेर। बिफोर बकेट अनि मटेरियल पिक गरेर अप्लाई मात्रै म गर्दैछु। G4 ग्रुप अथवा तपाईँको ग्रुपको सर्टकट के छ। सो अब जस्तै कि मैले यो ढोका बनाइसकेको छु। सो यसलाई नै म के गर्छु, कपी गरेर यहाँ राख्न चाहन्छु, र साइज मिलेन, ठिक छ। साइज मिलेन भने पनि हामीलाई समस्या छैन। सो यसलाई कपी, अब यसलाई रोटेट गरौँ। सो यो प्रोटेक्टर टुल लिए, यहाँ आए, ठिक छ। सिफ्ट की धाले चेन्ज हुँदैन अब, ओके। अनि यहाँ आएर क्लिक गर्छु, अनि यसलाई टक्क पारेर रोटेट गर्छु, ओके। सो यसलाई यो पोइन्टमा समातेर यहाँ राख्न चाहन्छु। साइज हामी एकछिनमा मिलाउने नै छौँ। सो कुनै फेरि अर्को ढोकालाई हामी कपी गर्छौँ, ठिक छ। मुभ टुल एक्टिभेट भएकोले कपी गर्नु पर्यो। सो यसलाई फेरि हामी के गर्छौँ, रोटेट गर्छौँ 90 होइन 180। फेरि तपाईँले 180 फेरि टाइप गर्नु पर्यो भयो भने ढोका फेरि 180 मा रोटेट हुन्छ। र यसलाई टक्क पारेर यहाँ राखौँ। अब साइज मिलाउनेतर्फ हामी लाग्छौँ। जस्तै कि हाइट हाम्रो मिलेको छैन। सो यो चेक गरौँ। 8 इन्च, कहिलेकाहीँ यस्तो मिस्टेक हुन्छ। सो यसलाई पुस गरौँ तल 1 इन्च, W1। अनि
यसलाई म स्केल गर्छु टक्क पारेर, यो बिचको गिफ्टस मात्र टक्क पारेर यहाँसम्म ल्याउँछु। तपाईँले वेयरहाउसबाट घर ल्याउनुहुन्छ भने स्केलले यसरी नै गर्ने हो, ठिक छ। सो यसलाई अलिकति भित्र राख्छु। सिमिलर वेमा यसलाई पनि स्केल गर्छु, यसलाई पनि स्केल गर्छु। अलिकति भित्र राखौँ। यो ग्याप आएको छ, पछि स्ल्याबलाई हामी एक्सटेन्ड गर्छौँ। यो जुन स्ल्याब छ हाम्रो, यसलाई हामी अलिकति पुस गरेर मिलाउने नै छौँ। यो बिचको देखिएन भने एक्सरेको सहायता लिनु होला, ठिक छ। अनि एक्सरे बन्द गर्नु होला। ओके, सो यो ब्याक भ्यू जान यो प्रिभियसमा क्लिक गर्नुहोस्, प्रिभियस, र यसलाई हामी अलिकति यो एजको सहायताले अलिकति भित्र राख्छौँ। लगभग हाम्रो झ्याल ढोकाहरूको प्लेसमेन्ट भयो। एनिवे एकदमै राम्रो। ओके, अब हामी यो लङ विन्डो जुन छ हाम्रो, यसको लागि हामी एउटा रिफरेन्सको लागि एउटा रेक्ट्याङ्गल बनाऊँ र यसलाई हामी अफसेट गरौँ सपोज 5 इन्च, र बिचको फेसमा चाहिँ झ्याल आउँछ। सो यसलाई हामी पुस गरौँ 5 इन्च जति गरौँ, ठिक छ। ओके, तपाईँ यो झ्याल बनाउन सक्नुहुन्छ। म एकछिनमा बनाउँछु। पहिला चाहिँ हामी यो बाल्कुनी र यो टेरेसको लोवर टेरेस भनौँ, यो पार्टतिर हामी अलिकति आफ्नो ध्यान चाहिँ अलिकति यो पार्टतिर अलिकति हामी काम गरौँ पहिला सुरुमा। सो यहाँ हामीले के गर्नु पर्यो, प्रोजेक्ट गर्नु पर्यो। यो हाम्रो जुन स्ल्याबलाई हामीले 2.5 फिट प्रोजेक्ट गर्नु पर्यो। सो तपाईँ छुट्टै पनि यसलाई रेक्ट्याङ्गल बनाउन सक्नुहुन्छ यसरी, ठिक छ। 2 फिट 6 इन्च, ठिक छ। होइन, तपाईँ यो फेसलाई डबल भित्र गएर पुस पनि गर्न सक्नुहुन्छ। एउटै कुरा, कुनै हार्ड एन्ड फास्ट रुल छैन। सो 2.5 फिट मैले भ्यालु दिएँ, 2 फिट 6 इन्च अथवा 2.5 फिट, ठिक छ। सो यसरी हामीले दियौँ। अब यतातिर हामी प्रोजेक्ट गर्दैनौँ किनभने यतातिर मिल्दैन। सो यिनीहरू मलाई चाहियो। सो टेप यो एजलाई हामी के गर्छु, धेरै तरिका छ। यो एजलाई म कपी गरेर टक्क पारेर यहाँ राख्छु, ठिक छ। यसलाई म पुस गर्छु सपोज यहाँसम्म। अब यसलाई पनि पुस गरौँ 2 फिट 6 इन्च, ठिक छ। सो यहाँ अब माथिको प्यारापेट वाल तपाईँ 5 इन्च अथवा 9 इन्च राख्न सक्नुहुन्छ। सो अहिले मैले 5 इन्च राखेँ। सो टेप टुलले म 5 इन्चको लाइन तान्दैछु। सो त्यसले गर्दा मलाई रेक्ट्याङ्गल बनाउन सजिलो हुन्छ। तपाईँ 9 इन्च पनि राख्न सक्नुहुन्छ, ठिक छ। जहाँसम्म लाग्छ 9 इन्च अझै बेटर होला। र अहिलेसम्म मैले 5 इन्च राखेँ। अब यसलाई म इरेज गर्छु आरामसँग। सो गाइडलाइन मैले जस्ट वाल बनाउनलाई मात्र तानेको। तपाईँ यो गाइडलाइन बिना पनि यदि बनाउन सक्नुहुन्छ भने इट्स ओके, अलिकति सजिलो गर्छ हामीलाई गाइडलाइनले। सो ओभरअल हाइट हामी 3 फिट मानौँ, ठिक छ। अनि सो पहिला चाहिँ यसलाई म सुरुमा 2 फिट 8 इन्च मात्रै पुस गर्छु किनभने हाम्रो रेलिङ आउने पार्टलाई हामीले अहिले काउन्ट गऱ्यौँ 3 फिट हाइट हाम्रो भइहाल्छ। सो यसलाई हामी ग्रुप बनाउँ, ठिक छ। यो ब्लकआउट भयो जस्ट एउटा प्यारापेट वाल र माथि बाल्कुनीको लागि यो जुन वाल छ यो चाहिँ हाम्रो 2 फिट 8 इन्च छ। बाँकी भएको हाम्रो 6 इन्च अथवा सर्टेन पार्ट चाहिँ हामी यसमा बनाउने छौँ। त्यसपछि यहाँ हाम्रो स्पाइरल स्टेयरकेस हुन्छ, ठिक छ। यहाँ हाम्रो स्पाइरल स्टेयरकेस आउँछ, यहाँबाट चढेर जान्छौँ। सो यतातिर हामीले प्रोजेक्ट गर्नु पर्यो। सो यसलाई पनि पुस गरौँ 2 फिट 6 इन्च, 2 फिट 6 इन्च, र यता पनि अलिकति पुस गरौँ 2 फिट 6 इन्च, ठिक छ। सो यता पनि हामी प्रोजेक्ट गरौँ 2 फिट 6 इन्च, 2 फिट 6 इन्च। यता हामी गर्न पाउँदैनौँ, ठिक छ। सो यता पनि हामी अहिलेलाई पुसै गरिराखौँ अहिलेको लागि। पछि चेन्ज चाहिँ हामी गर्न सक्छौँ। यदि तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यो स्ल्याब प्रोजेक्सन गर्न सक्नुहुन्छ। अहिलेको बेसिक चाहिँ हाम्रो लेआउट भयो। अब यति भइसकेपछि हामीले अब यहाँ स्टेपको लागि अलिकति बनाऊँ। सो एउटा रेक्ट्याङ्गल बनाउँछु र यसलाई म अलिकति पुस गर्छु। यो हाम्रो ल्यान्डिङको पार्ट भइहाल्यो। सो 1 फिट गरौँ, 1 फिट भयो।
कन्ट्रोल दाबे फेरि 1 फिट यसलाई म 6 इन्च तल पुस गर्छु यसलाई 6 इन्च सो स्टेप सो यसलाई ग्रुप बनाइराखौँ सो अब बेसिक ब्लक आउट हाम्रो सकिने लाग्यो ओके यो पार्टको अन्तिममा म यो झ्याल चाहिँ बनाएर तपाईलाई बनाउन सिकाउँछु सो के गर्छु भन्दाखेरि एउटा रेक्ट्याङ्गल बनाउँछु सजिलो छ त्यस्तो गाह्रो छैन यो हाम्रो मेन फ्रेमको लागि हाम्रो बनाउनु पर्यो यसलाई मैले ग्रुप बनाएर एकछिन हाइट रेस्टर मोडल गर्न चाहन्छु जसले गर्दा मलाई काम गर्न अलिकति सजिलो होस् अब यहाँ हामी अफसेट गरौँ 2.5 ठीक छ त्यसपछि के गरौँ भन्दाखेरि डबल क्लिक गरौँ टु रेक्ट्याङ्गल जस्तो गाइडलाइन यो रेक्ट्याङ्गल बनाउनलाई गाइडलाइन तानेको सो यो एलिमेन्ट टक्क पारेर कपी गरेर यहाँ राख्न चाहन्छु ठिक छ बिचमा मलाई सपोज 12 वटा चाहियो 12 डिभाइड गुड कन्ट्रोल जेड गरौँ पहिला हामी भर्टिकल चाहिने हो पहिला भर्टिकल लाइनलाई चाहिँ बिचमा राखौँ यो गऱ्यौँ सो यसलाई मैले के गरेँ कपी गरेर टक्क पारेर यहाँ ल्याएँ 2 डिभाइड ठिक छ त्यसपछि होरिजेन्टललाई म के गर्छु कपी गर्छु 12 डिभाइड अलिक धेरै भयो 10 डिभाइड गरौँ 8 डिभाइड धेरै तरिकामा एउटा तरिका सिकाउने हो तपाईलाई यस्तो खालको कटन झ्याल जुन भन्छ सिसावाला मोडल यस्तै बनाउन सकिन्छ अथवा प्लगइनहरु पनि युज गर्न सकियो आर्किटेक्चरको लागि सजिलो चाहिँ यो 1001 बिट भन्ने यो म युज गर्न चाहदैन किनभने यो ट्युटोरियलमा प्लगइन म युज गर्दैन किनभने तपाईले यदि प्लगइन युज गर्नुहुन्छ भने तपाईको इफिसिएन्सी अलिक घट्छ हुन्छ स्केचकै टुलबाट म तपाईलाई सिकाउन चाहेको छु अब के गर्नु पर्यो भन्दाखेरि म यस्तो एक्स्ट्रा एजहरुलाई टक्क पारेर इरेज गर्दैछु केही पनि गर्दै छैन अलिकति टाइम लाग्न सक्छ सो हल्का पेशेन्स लिएर हामी यसलाई के गर्छौं इरेजरले इरेज गर्छौं अब अटोक्याड चलाउनुहुन्छ भने यसलाई ट्रिम पनि भन्ने गरिन्छ अब स्केचअपमा ट्रिम भनेर त्यस्तो स्पेसिफिक कमान्डहरु छैन सो यसरी नै इरेजरले म्यानुअली इरेज गर्न सक्यो इरेजरलाई क्लिक एन्ड ड्र्याग गर्नुहुन्छ भने तपाईको मल्टिपल एजहरु अथवा मल्टिपल फेसहरु एकैचोटी तपाईको इरेज हुन्छ स्केचअपमा ड्रब्याक भनेको के हो भन्दाखेरि स्केचअपमा एज छ फेस छ तर स्केचअपमा भर्टेक्स छैन भर्टेक्स भइदिएको भए अलिकति सजिलो हामीलाई मोडलिङ गर्न अलिकति सजिलो हुन्थ्यो त्यो चाहिँ यसको ड्रब्याक नै हो कुनै प्लगइनहरु छ र भने सायद होला र बाइ डिफल्ट स्केचअपमा भर्टेक्स मोडमा हामी जान सक्दैनौं ठीक छ भर्टेक्स भनेको पोइन्ट ओके हेर्नुस् त कति सजिलो प्रत्येक फेसलाई म के गर्छु इरेज जसले र म शिफ्ट की दाबेर सबैलाई पहिला सिलेक्ट गर्छु ठीक छ सो झुकेर कहिलेकाहीँ सिलेक्ट हुन सक्छ फेरि यसलाई अनसिलेक्ट गर्न फेरि क्लिक गर्न शिफ्ट की दाबेको हुनु पर्यो त डिलिट भन्ने बटन दाबेर सो यसलाई म के गर्छु पुश गर्छु र 5 इन्च थिकनेस दिन्छु ठीक छ सो यसलाई म अलिकति भित्र मुभ गर्न चाहन्छु अब यहाँ बीमहरु पनि आउँछ विचार गर्नु होला त्यो बीमहरु हामी पछि बनाउँ होला सो यो हाम्रो मेन फ्रेम भयो सो म कुनै पार्ट तपाई ओपनेबल गर्न सपोज ओपनेबल गर्नको लागि त तपाई ल्यान्डको नजिक हुनु पर्यो नि त स्टेयरकेसको नजिक हैन सपोज यो पार्ट हाम्रो ओपनेबल हो सो यसलाई फेरि अफसेट गर्नुस् 3 इन्च जति सो यसलाई इरेज गर्दियौ हैन अनि यसलाई पुश गर्दियौ सबै पार्ट त ओपनेबल हुँदैन सो म जस्ट आइडिया मात्र तपाईलाई दिन्छु बी फर पकेट र यसलाई क्लिक गरौँ कुन पार्ट ओपनेबल हुन्छ यो फ्रेम राख्नुस् जुन पार्ट ओपनेबल हुँदैन सिधै रेक्ट्याङ्गल बनाइदिनुस् ठीक छ यो रेक्ट्याङ्गल भनेको सिसा हो यसलाई बिचमा राख्दिनुस् सकेसम्म राख्नु पर्छ भन्ने जरुरी चाहिँ छैन बिचमा राख्दिनुस् 3D हो सो अलि सजिलो राम्रो पनि देखिन्छ भित्र गएको यो डेप्थ देखिने भयो ठीक छ यसलाई ग्रुप बनाउनुस् अनि यहाँ पनि हामी एउटा सिसा बनाऊ ग्रुप बनाऊ यसलाई ओके सो अनि यसलाई बी फर बकेट अनि
सो मैले प्लगइन युज गरेर सिकाएको भए तपाईँलाई कति धेरै टुलहरू डिभाइड भन्ने टुलहरू त्यो सिकाउन सायद म सक्थेन। सो यसलाई ओपनेबल पार्ट पहिला हामी पार्टमा राखौँ। सो यहाँनिर पनि हामी ओपनेबल एउटा राखिदिउँ ल, केही छैन। टेन्टेटिभ आई जजमेन्ट गरेर मात्रै राख्दै हो, कुनै एप्रोप्रिएट नगरेर सबैसम्म। सो यहाँ राखेर काम छैन, यहाँबाट यहाँ राख्नु पर्यो किनभने यहाँ ओके। सो मैले धेरै राखेको छैन, एउटा यहाँ राख्दिउँ। ओके, अब यसलाई म के गर्छु, फिक्सलाई म कपी गर्छु। तपाईँ सबै फिक्स्ड पनि बनाउन सक्नुहुन्थ्यो, यो ओपनेबल गरेर अलिकति ट्युटोरियल लामो चाहिँ भयो हो, किनभने यो हाम्रो अटोक्याडकै मेन। यो भिडियो हेर्दै हुनुहुन्छ भने यो अटोक्याडको ट्युटोरियल हो वास्तवमा। अटोक्याड आर्किटेक्चर म्युनिसिपालिटी ड्रइङको यो ट्युटोरियल हो, जसमा हामी 3D को एलिभेसन बनाउनको लागि हामी स्केचअपमा 3D बनाउँदै हो, ठिक छ। अनि त्यो 3D बाट हामी एलिभेसन एक्सपोर्ट गर्ने वास्तवमा। सबैलाई म सिलेक्ट गर्दैछु। सो धेरै तरिका छ, तपाईँ अरूलाई हाइड गरेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो यहाँ छुटे रहेछ। ओके, पहिला भित्रको यो सिसाहरू सिलेक्ट गरौँ। शिफ्ट की दाब्दै सिलेक्ट गर्दैछु। G4 ग्रुप यहाँनिर कहिलेकाहीँ यस्तो मिल्दैन, यसलाई मिलाउँ। ओके, ठिक छ। फेरि यो ग्रुपमा गएँ, यो सिसा यहाँ छुटे रहेछ, यसलाई नि म कपी गरेर टक्क पारेर यहाँ राख्छु। ओके, अनि हेरौँ है त मुभ गरेर, यो एउटा भयो। बाहिरको फ्रेमलाई सिलेक्ट गरौँ, G4 ग्रुप अथवा के छ हेर्नुहोस् त, एउटा ग्रुप भएको राम्रो हो तपाईलाई। भोलिको दिनमा अन्त पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर एउटा छुटे रहेछ। ओके, G4 ग्रुप ओके, एकदमै राम्रो। B4 बकेट दिउँ र एउटा कुनै हुन त यो फाइनल कलर चाहिँ होइन, जस्ट एउटा रिप्रेजेन्टेसनको लागि एउटा कलर दिइराखौँ, एउटा ग्रे। ओके, सो सबै गाइडलाइनलाई डिलिट गर्नको लागि एडिट मेन्युमा गएर डिलिट गाइड्स भन्ने बटन दाब्नु पर्यो। डिटेलिङ दिन चाहिँ बाँकी छ। जस्ट बेसिक हाम्रो बिल्डिङको सेप चाहिँ हाम्रो लिइसक्यो र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र प्लिज च्यानलको ग्रोथको लागि लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नु होला। र भोलिको दिनमा पनि म यस्तै ट्युटोरियलहरू त अवश्य ल्याउने नै छु। थ्याङ्क यू भेरी मच।